Right, boys. We continue with the animal hormones, chapter on animal hormones. And in that, we have already discussed about the characteristics of animal hormones. And you got to remember that as well. Now we move on to the human endocrine glands. Human endocrine glands को सबैभन्दा पहिला हामीले डिस्कस गर्नुपर्ने हो hypothalamus. यो hypothalamus is a part of the brain. Hypothalamus is a part of the brain. And it is situated below the thalamus at the top of the brainstem. यसको situation चाहिँ कहाँ हुन्छ भन्दाखेरि if this is the cerebrum, hypothalamus is somewhere here. Hypothalamus is somewhere here. अनि यसको जुन चाहिँ ब्रेनस्टेम छ, अब जुन चाहिँ हामीले त्यो ब्रेनलाई खोलेर हेर्दाखेरि जुन चाहिँ मिड पोर्सन हुन्छ, दुईटा हेमिस्फियर्सलाई यसरी खोलेर हेर्दा जुन चाहिँ मिड पोर्सन हुन्छ त्यसलाई चाहिँ भन्छ ब्रेनस्टेम. त्यसको चाहिँ टाउकोमा टुप्पोमा एट द टप अफ द ब्रेनस्टेम चाहिँ यो हाइपोथालामस चाहिँ लोकेटेड हुन्छ. अनि दिस इज अ भेरी दो इट इज नट एन एन्डोक्राइन ग्ल्यान्ड, it plays a very important role as far as controlling the endocrine system. It controls directly or indirectly. Directly by producing certain hormones which are basically stored in the pituitary gland, and indirectly by controlling the pituitary, and pituitary is known as the master gland of the body. So here we got to remember that hypothalamus is a part of the brain, it is a part of the nervous system. अनि जुन चाहिँ न्यूरल सिक्रेशन्सहरू हुन्छ त्यो सिक्रेशन्सले चाहिँ इन्डाइरेक्टली पिट्युटरीलाई कन्ट्रोल गर्छ अनि पिट्युटरीले चाहिँ अरू एन्डोक्राइन ग्ल्यान्ड्सलाई कन्ट्रोल गर्छ. इनफ्याक्ट हाइपोथालामसको न्यूरल सिक्रेशन्सले चाहिँ पिट्युटरीलाई डाइरेक्ट कन्ट्रोल गर्छ अनि इट कन्ट्रोल्स इन्डाइरेक्टली दि अदर एन्डोक्राइन ग्ल्यान्ड्स थ्रु पिट्युटरी. पिट्युटरीको द्वारा चाहिँ उसले चाहिँ अरू एन्डोक्राइन ग्ल्यान्ड्स शरीरभरि जुन चाहिँ फिजिएर बसेको छ एन्डोक्राइन ग्ल्यान्ड्सहरू तिनीहरूलाई चाहिँ कन्ट्रोल गर्ने काम गर्छ. अब यो कन्ट्रोल गर्नुको लागि हाइपोथालामसले के बनाउँछ भन्दाखेरि हाइपोथालामसले बनाउँछ रिलिजिङ हर्मोन्स. हाइपोथालामस प्रोड्युसेस रिलिजिङ हर्मोन्स. अनि यो रिलिजिङ हर्मोन्सले चाहिँ के काम गर्छ भन्दाखेरि हाइपोथालामसले चाहिँ पिट्युटरीलाई इन्फ्लुएन्स गर्छ अनि पिट्युटरीले चाहिँ त्यो हाइपोथालामसबाट आएको जुन चाहिँ हर्मोन्स छ त्यो हर्मोन्स त्यो केमिकल्सले चाहिँ हाइपोथालामसबाट निक्लेको केमिकल्सले चाहिँ पिट्युटरीलाई स्टिमुलेट गर्छ अनि पिट्युटरीले चाहिँ पछिबाट गएर हर्मोन्स बनाउँछ जुन चाहिँको टार्गेट अर्गन्स चाहिँ हुन्छ अदर एन्डोक्राइन ग्ल्यान्ड्स. अनि हाइपोथालामसले प्रड्युस गर्ने हर्मोन्सलाई चाहिँ भन्छ रिलिजिङ हर्मोन्स. यो रिलिजिङ हर्मोन्सले देयर कुड बी सम इनहिबिटरी हर्मोन्स एज वेल. रिलिजिङ हर्मोन्स सँगसँगै इनहिबिटरी हर्मोन्स पनि छ. जस्तो हामीले कुरा गरौँ वाट आर द रिलिजिङ हर्मोन्स द्याट इज रिलिज टिआरएच. टिआरएच भन्ने हर्मोन रिलिज गर्छ. दिस इज द नेम अफ दिस टिआरएच. यसलाई हामीले माथिबाट लेखेर पढौँ. हामीले बुझिहाल्यौँ हाइपोथालामस इज द पार्ट अफ द नर्भस सिस्टम बट इट इन्डाइरेक्टली कन्ट्रोल्स द एन्डोक्राइन सिस्टम थ्रु पिट्युटरी. अनि पिट्युटरीलाई चाहिँ उनीहरूले डाइरेक्टली कसरी कन्ट्रोल गर्छ भन्दाखेरि यो रिलिजिङ हर्मोन्स या इनहिबिटरी हर्मोन्स रिलिज गरेर. यो रिलिजिङ हर्मोन्स चाहिँ के हुनसक्छ के हुनसक्छ भन्दाखेरि टिआरएच, यसलाई चाहिँ भन्छ थाइरोइड रिलिजिङ हर्मोन. थाइरोइड रिलिजिङ हर्मोन्स. अब रिलिज भन्ने बित्तिकै हामीले के बुझ्छौँ भने यसले चाहिँ पिट्युटरीलाई फर्दर हर्मोन्स चाहिँ रिलिज गराउनुमा स्टिमुलेट गर्छ. त्यसै कारण चाहिँ यसलाई भन्छ थाइरोइड रिलिजिङ हर्मोन. जुन चाहिँ पिट्युटरीले टिएसएच रिलिज गर्छ त्यो चाहिँ टिआरएच आएपछि मात्रै त्यो थाइरोइडले रिलिज. यसको बारेमा हामीले फिडब्याक सिस्टममा पनि अलिकति पढेको थियौँ. त्यो तिमीहरूले यसो रिभाइज गरे पनि हुन्छ. फिडब्याक सिस्टममा पनि टिआरएचको रोलहरू हामीले पढेको थियौँ. अर्को हर्मोन हुन्छ GHRH. This is growth hormone releasing hormone. यो हाइपोथालामसबाट जति पनि रिलिज हुने हर्मोन्सहरू छ तिनीहरू चाहिँ सबैमा चाहिँ यो रिलिजिङ भन्ने वर्ड चाहिँ आउँछ. ग्रोथ हर्मोन रिलिजिङ हर्मोन पनि छ. अनि GI
GHIH यो चाहिँ के हो भन्दाखेरि इन्हिबिटरी हर्मोन ग्रोथ हर्मोन इन्हिबिटरी हर्मोन अब यसले चाहिँ के गर्छ भन्दाखेरि ग्रोथ हर्मोन रिलिज हुनु दिँदैन यसलाई चाहिँ भन्छ ग्रोथ हर्मोन इन्हिबिटरी हर्मोन अर्को रिलिजिङ हर्मोन छ GnRH दिस इज गोनाडोट्रोपिक रिलिजिङ हर्मोन यसलाई चाहिँ भन्छ गोनाडोट्रोपिक रिलिजिङ हर्मोन अब यो GnRH जुन चाहिँ छ यसलाई चाहिँ भन्छ गोनाडोट्रोपिक रिलिजिङ हर्मोन हामीले याद गर्नुपर्छ हामी कन्फ्युज हुन्छौँ GHRH र GnRH GHRH चाहिँ ग्रोथ हर्मोनसँग रिलेटेड हो अनि GnRH चाहिँ रिलेटेड हो गोनाडोट्रोपिक हर्मोनसँग अर्को रिलिजिङ हर्मोन हुन्छ अरू हर्मोन चाहिँ जुन चाहिँ यहाँनिर प्रोड्युस हुन्छ त्यो चाहिँ हो ADH अनि अक्सिटोसिन यो अक्सिटोसिन र ADH चाहिँ रिलिजिङ हर्मोन होइन यिनीहरू चाहिँ हाइपोथालामसमा बनिन्छ तर यिनीहरू चाहिँ गएर चाहिँ पिट्युटरीमा स्टोर भएर बस्छ पिट्युटरीको कुन चाहिँ जग्गामा भन्दाखेरि पोस्टिरियर पिट्युटरीमा चाहिँ गएर चाहिँ स्टोर भएर बस्छ त्यसै कारण यिनीहरूको चाहिँ डाइरेक्ट इन्फ्लुएन्स छ हाम्रो शरीरमा डाइरेक्ट इन्फ्लुएन्स छ जब हामीले पछि पिट्युटरीको ग्ल्यान्डको बारेमा पढ्छौँ त्यति बेला चाहिँ हामीले यसको बारेमा अझै विस्तारसँग बुझ्नेछौँ सो हामीले याद गर्नुपर्छ यहाँनिर दोज हर्मोन्स द्याट इज रिलिज बाई हाइपोथालामस आर अल रिलिजिङ हर्मोन्स या इन्हिबिटरी हर्मोन्स अनि त्यसको डिफ्रेन्ट नामहरू हामीले पढ्यौँ TRH GHRH GIH GnRH यो सबै चाहिँ ACTRH अर्को छ एड्रिनोकर्टिकोट्रोपिक रिलिजिङ हर्मोन ACTHRH त्यो पनि छ त्यो पनि रिलिजिङ हर्मोनै हो जुन चाहिँ हाइपोथालामसले छोड्छ सो हाइपोथालामस दो इट इज अ पार्ट अफ द नर्भस सिस्टम इट इनडाइरेक्टली कन्ट्रोल्स द एन्डोक्राइन सिस्टम द्याट इज वाइ इट बिकम्स अ भेरी इम्पोर्टेन्ट पार्ट अफ द एन्डोक्राइन सिस्टम त्यसै कारण यो चाहिँ टप मोस्ट पार्ट एन्डोक्राइन सिस्टम इन्डिपेन्डेन्टली काम चाहिँ गर्नु सक्दैन इट इज अन्डर द कन्ट्रोल अफ द नर्भस सिस्टम यिनीहरूको कोअर्डिनेटेड इफेक्टले चाहिँ हाम्रो शरीर चाहिँ नर्मली चल्नु सक्छ सो यहाँनिर चाहिँ याद गर्नुपर्छ हाइपोथालामस इज द पार्ट अफ द ब्रेन अनि इट रिलिजेस रिलिजिङ हर्मोन्स त्यो चाहिँ याद गर्नुपर्छ अनि त्यसको डिफ्रेन्ट नामहरू जुन चाहिँ हामीले डिस्कस गऱ्यौँ डिफ्रेन्ट नेम्स यु गट टु रिमेम्बर अल दोज नेम्स एज वेल नाउ वी गो टु द नेक्स्ट मेजर हर्मोन फर्स्ट हामीले हाइपोथालामसको पढिहाल्यौँ मेजर हर्मोन भनेछु मैले इट इज मेजर ग्ल्यान्ड जुन चाहिँ हामीले पढ्छौँ त्यो चाहिँ हो पिट्युटरी ग्ल्यान्ड यो पिट्युटरी ग्ल्यान्ड इज can be divided into two parts the anterior part and the posterior part pituitary gland is also known as hypophysis pituitary is also known as hypophysis this pituitary चाहिँ कहाँनिर हुन्छ भन्दाखेरि it is situated below the hypothalamus जहाँनिर थियो त्यसको अलिकति तल त्यहाँनिर चाहिँ त्यो जुन चाहिँ के अरे स्टक छ जस्तो अब यो हाइपोथालामस हो भने यहाँबाट चाहिँ यसरी झुन्डेको हुन्छ पिट्युटरी चाहिँ यसरी चाहिँ झुन्डेको हुन्छ यो पिट्युटरी चाहिँ सानो स्टकले चाहिँ यो जोडिएको हुन्छ इट इज अ स्मल ग्ल्यान्ड पी शेपको पी साइज्ड स्मल ग्ल्यान्ड द्याट इज प्रेजेन्ट इन द बिलो द हाइपोथालामस अनि इट रिमेन्स कनेक्टेड टु द हाइपोथालामस बाई अ स्मल स्टक which is also known as infundibulum
यो जुन चाहिँ स्टक छ यसलाई चाहिँ इन्फन्डिबुलम पनि भन्छ, यो पिट्युटरी स्टक पनि भन्छ, यसलाई इन्फन्डिबुलम पनि भन्छ। अब यहाँनिर चाहिँ कहाँनिर प्रेजेन्ट छ भन्दाखेरि चाहिँ इट इज प्लेस्ड इन अ स्मल क्याभिटी, यहाँनिर भित्र ब्रेन भित्रको सानो क्याभिटी हुन्छ स्पेनोइड बोनको, स्पेनोइड बोन जुन चाहिँ छ यसको सानो क्याभिटी हुन्छ, त्यो क्याभिटीलाई चाहिँ भन्छ सेला टर्सिका भन्छ। त्यो सानोबाट क्याभिटी हुन्छ, त्यो क्याभिटी भित्र चाहिँ यो पी साइजको पिट्युटरी चाहिँ प्रेजेन्ट हुन्छ। Though it is very small in comparison to the other endocrine glands, it plays a very important role because it controls and coordinates the activities of all the endocrine glands. In fact, it is known as the master gland of the body, or it is also known as the conductor of the endocrine orchestra. Orchestra-मा थुप्रै म्युजिसियनहरूले बजाइरहेको हुन्छ, अगाडि कन्डक्टरले यसरी के अरे लट्ठीले सबै म्युजिसियन्सहरूलाई कन्ट्रोल गरिरहेको हुन्छ, उसलाई चाहिँ भन्छ कन्डक्टर। अनि हो त्यस्तै काम चाहिँ पिट्युटरीले गर्छ, त्यसै कारण उसलाई चाहिँ भन्छ कन्डक्टर अफ दि एन्डोक्राइन orchestra पनि भन्छ। तर इट इज मास्टर ग्ल्यान्ड अनि सानो हुन्छ, पी साइजको। पी भनेपछि मोटरको गेडा त देखेको छ कत्रो हुन्छ, हो त्यत्रै साइजको चाहिँ सानोबाट ग्ल्यान्ड हुन्छ। अब यो जुन चाहिँ पिट्युटरी छ, यो पिट्युटरीको लोकेसन पनि हामीले पढ्यौँ, यसलाई हाइपोफाइसिस भन्छ त्यो पनि पढ्यौँ, यसलाई के अरे हाइपोथालामससँग जोड्ने जुन चाहिँ सानोबाट स्टक छ त्यसलाई चाहिँ पिट्युटरी स्टक या इन्फन्डिबुलम पनि भन्छ। अब हामी जाउँ स्ट्रक्चर अफ द पिट्युटरी ग्ल्यान्डको हामीले अघि नै कुरा गऱ्यौँ, यो सानोबाट स्टक छ। अनि दिस पिट्युटरी ग्ल्यान्ड इज डिभाइडेड इन्टु टु पार्ट्स। Here is a pituitary stalk, infundibulum. It is divided into two parts by a partition at the center, which is called the pars intermedia. It is divided into two parts. This is the anterior part, and this is the posterior. Anterior part is also known as adenohypophysis. Only posterior part is known as neurohypophysis. Adenohypophysis अनि neurohypophysis. जुन चाहिँ anterior part छ adenohypophysis त्यो चाहिँ हो endocrine. This is the endocrine part of the pituitary. That means it is an endocrine gland. यो glandular छ जुन चाहिँ adenohypophysis or the anterior pituitary. Whereas the posterior part, which is known as neurohypophysis or it is also called pars nervosa, it is basically made up of nervous tissue and nervous tissue ले भन्दा पनि यसमा चाहिँ जुन चाहिँ हाइपोथालामसमा सिक्रिसन भएको थियो दुईटा हर्मोन हामीले ADH र अक्सिटोसिनको कुरा गरेको थियौँ, त्यो हर्मोनहरू चाहिँ यहाँ आएर चाहिँ स्टोर भएर बस्छ। सो द पोस्टिरियर पिट्युटरी इज नट अ एन्डोक्राइन ग्ल्यान्ड. It is not an endocrine gland. It is simply a storehouse of ADH and oxytocin, which is basically produced by the pituitary. Hypothalamus. Hypothalamusमा जुन चाहिँ ADH र oxytocin बनेको छ त्यो आएर चाहिँ जम्मा हुने जग्गा चाहिँ यो के अरे पोस्टिरियर पिट्युटरी और न्यूरोहाइपोफाइसिसमा आएर जम्मा हुन्छ। अब यसमा अलिकति हामी यो एउटा कुरो इम्पोर्टेन्ट छ त्यसलाई हामीले बुझौँ। अब जुन चाहिँ सिक्रेसन चाहिँ हाइपोथालामसमा बनिन्छ त्यो हाइपोथालामसबाट त्यो सिक्रेसन चाहिँ यो पछाडिको न्यूरोहाइपोफाइसिसमा चाहिँ केले ल्याउँछ भन्दाखेरि त्यसमा चाहिँ एउटा ब्लड भेसल छ, त्यो ब्लड भेसलको नाम चाहिँ हो मेरो आउँदैन होला hypophyseal portal system. hypophyseal portal system हुन्छ जुन चाहिँले चाहिँ यहाँ हाइपोथालामसमा बन्नेको सिक्रेसनलाई चाहिँ बोकेर ल्याएर
पिट्युटरीमा पुर्याउँछ। यो ब्लड भेसल छ अनि यो ब्लड भेसल चाहिँ स्पेशल टाइप अफ ब्लड भेसल। किन स्पेशल भन्दाखेरि चाहिँ नर्मली ब्लड कस्तो हुन्छ भन्दाखेरि ब्लड भेसल यसरी आयो एन्ड इट डिभाइड्स इन्टु क्यापिलरिज अनि यो क्यापिलरिज फेरि जोइन भएर ग्रुप भएर फेरि भेन्स भएर त्यहाँबाट निस्केर जान्छ। तर यो चाहिँ के छ भन्दाखेरि यो ब्लड भेसल पोर्टल सिस्टमको चाहिँ के छ भन्दाखेरि यो चाहिँ इट बिगिन्स इन अ क्यापिलरी अनि एन्ड्स इन अ क्यापिलरी। यो सुरु पनि क्यापिलरीबाट हुन्छ अनि एन्ड पनि क्यापिलरीमै हुन्छ। यस्तो खालको स्पेशल टाइप अफ ब्लड भेसल्स विच बिगिन्स एन्ड एन्ड्स इन क्यापिलरी इज नोन एज पोर्टल सिस्टम। अनि यो हाइपोथालमो भनेपछि हाइपोथालमस अनि हाइपोफाइसल भनेपछि पिट्युटरी। सो हाइपोथालमो हाइपोफाइसल पोर्टल सिस्टम जुन चाहिँ छ त्यसले चाहिँ यहाँ हाइपोथालमसमा बनेको सिक्रिसनलाई चाहिँ तल ल्याउने काम गर्छ। अब हामी पिट्युटरीको हर्मोन्सहरूको कुरा गरौँ, डिफ्रेन्ट हर्मोन्स द्याट इज रिलिज बाई पिट्युटरी। तर त्योभन्दा अगाडि हामीले एउटा कुरो याद गर्नुपर्छ, जसरी हाइपोथालमसबाट रिलिज गरेको हर्मोन्सहरूलाई चाहिँ रिलिजिङ हर्मोन्स भन्छ, त्यस्तै पिट्युटरीबाट जति पनि हर्मोन्स रिलिज हुन्छ पिट्युटरीबाट रिलिज हुने हर्मोन्सहरूलाई चाहिँ भन्छ के भन्छ भन्दाखेरि स्पेसली एन्टिरियर पिट्युटरीबाट रिलिज गर्ने हर्मोन्सलाई चाहिँ भन्छ ट्रोपिक हर्मोन्स। यो इम्पोर्टेन्ट पोइन्ट याद गर्नुपर्छ। वाट इज अ ट्रोपिक हर्मोन? हर्मोनको बारेमा त हामीले पढ्यौँ तर ट्रोपिक हर्मोन त पढेको छैनौँ। ट्रोपिक हर्मोन्स आर दोज हर्मोन्स विच आर प्रोड्युस्ड बाई पिट्युटरी। जब पनि त्यो हर्मोनको नाममा ट्रोपिक आउँछ याद गर्नुपर्छ त्यो चाहिँ पिट्युटरीले बनाएको हो। अरू कुनै पनि ग्ल्यान्डले बनाउँदा त्यसलाई ट्रोपिक हर्मोन भन्दैन, पिट्युटरीले बनाएकोलाई मात्रै ट्रोपिक हर्मोन। ट्रोपिक भन्ने शब्द चाहिँ त्यहाँ आउँछै आउँछ। So you got to remember that trophic hormones are those hormones which are produced by pituitary gland and their target organs are other endocrine glands of the body. Trophic hormone are those hormones produced by pituitary gland and their target organs are other endocrine glands. भन्नुको अर्थ के हो भन्दाखेरि यो ट्रोपिक हर्मोन्स जुन चाहिँ पिट्युटरीबाट रिलिज हुन्छ त्यो हर्मोन्सको टार्गेट ग्ल्यान्ड चाहिँ जहिले पनि अरू एन्डोक्राइन ग्ल्यान्ड्स हुन्छ। त्यसले डाइरेक्टली केही काम गर्दैन तर इन्डाइरेक्टली त्यसले चाहिँ एन्डोक्राइन ग्ल्यान्ड्सलाई गएर स्टिमुलेट गर्छ अनि त्यहाँदेखि मात्रै त्यो एन्डोक्राइन ग्ल्यान्डले चाहिँ फङ्सन गर्छ। फर इक्जाम्पल TSH, यो TSH हर्मोन जुन चाहिँ छ दिस इज थाइरोइड स्टिमुलेटिङ हर्मोन। यो पनि ट्रोपिक हर्मोन हो, रिलिज बाई पिट्युटरी। यसले चाहिँ के काम गर्छ भन्दाखेरि अब यसमा थाइरोइड स्टिमुलेटिङ हर्मोनमा चाहिँ ट्रोपिक नाम छैन है, तर यसमा चाहिँ याद गर्नुपर्छ यो चाहिँ ट्रोपिक हर्मोन नै हो। ओके, अब जस्तो GTH छ, अरू हर्मोन्सहरू छ कतिवटा, त्यसमा चाहिँ ट्रोपिक वर्ड आउँछ तर TSH मा चाहिँ त्यो ट्रोपिक वर्ड आउँदैन। तर ट्रोपिक हर्मोन भन्ने बित्तिकै हामीले के बुझ्नुपर्छ भन्दाखेरि चाहिँ त्यो चाहिँ पिट्युटरीले बनाएको। यो TSH जुन चाहिँ पिट्युटरीले रिलिज गर्छ यसले चाहिँ के गर्छ भन्दाखेरि थाइरोइड ग्ल्यान्डलाई स्टिमुलेट गर्छ अनि थाइरोइड ग्ल्यान्डले चाहिँ हर्मोन रिलिज गर्छ। कुन चाहिँ हर्मोन भन्दाखेरि थाइरोक्सिन भन्ने हर्मोन रिलिज गर्छ। थाइरोइड ग्ल्यान्डलाई स्टिमुलेट गरेर हर्मोन रिलिज गर्छ थाइरोक्सिन हर्मोन। भनेपछि जबसम्म TSH आउँदैन थाइरोइड ग्ल्यान्डले यो आफ्नो हर्मोन रिलिज गर्नु सक्दैन। त्यसैकारण यसको टार्गेट चाहिँ के छ भन्दाखेरि अदर एन्डोक्राइन ग्ल्यान्ड द्याट इज थाइरोइड ग्ल्यान्ड। सो सच हर्मोन्स विच ह्याभ other endocrine glands as the target organ are known as trophic hormone। अनि trophic hormone मा हामीले याद गर्नुपर्छ it is mostly released by pituitary, anterior pituitary. That is also very important point which we need to remember. Trophic hormones are released by anterior pituitary. अब यो trophic hormones को नामहरु हामीले कुरा गरौँ ACTH अनि यसको ब्रिफली हामीले फङ्सन्स पनि कुरा गरौँ। ACTH को फुल फर्म चाहिँ के हो भन्दाखेरि एड्रिनो कोर्टिकोट्रोपिक हर्मोन। एड्रिनो कोर्टिकोट्रोपिक हर्मोन। अब यसमा ट्रोपिक हर्मोन त तिमीहरूले बुझ्यौ। अब एड्रिनो र कोर्टिको चाहिँ के हो?
यो चाहिँ के हो भन्दाखेरि हाम्रो जुन चाहिँ एड्रिनल ग्ल्यान्ड छ हामीले पछिबाट पढ्छौँ यो एड्रिनल ग्ल्यान्डलाई दुईटा के अरे लेयरमा डिभाइड गरिएको छ यो बाहिरको लेयर चाहिँ भन्छ कर्टेक्स अनि यो ग्ल्यान्ड चाहिँ के हो एड्रिनल ग्ल्यान्ड त्यसै कारण चाहिँ यसको नाम बन्यो एड्रिनो भनेपछि एड्रिनल ग्ल्यान्ड अनि कर्टिको भनेपछि कहाँको भयो कर्टेक्समा यसको एक्सन चाहिँ कर्टेक्समा छ सो एड्रिनो कर्टिकोट्रोफिक हर्मोन एड्रिनल ग्ल्यान्डको कर्टेक्सलाई इन्फ्लुएन्स गर्छ अब यसको काम चाहिँ के हो भन्दाखेरि इट बेसिकली ब्रिङ्स अबाउट ग्रोथ अफ कर्टेक्स अफ एड्रिनल ग्ल्यान्ड यसले चाहिँ जेनरल ग्रोथ गराउँछ एड्रिनल ग्ल्यान्डको अनि इट अल्सो हेल्प्स इन रिलिज अफ कर्टिकल हर्मोन्स यो कर्टिकल हर्मोन्स हामीले जब एड्रिनल ग्ल्यान्ड पढ्छौँ त्यतिबेला पढ्छौँ तर अलिकति बताइदिइराखौँ कर्टिकल हर्मोन्स आर मोस्टली स्टेरोइड हर्मोन्स जति पनि स्टेरोइड हर्मोन्सहरू छ त्यो चाहिँ कर्टेक्सबाट रिलिज हुन्छ जस्तो ग्लुकोकर्टिकोइड्स यिनीहरू सबै चाहिँ यो एड्रिनल कर्टेक्सबाट रिलिज हुन्छ सो ACTH इज द फर्स्ट हर्मोन द्याट वी हेभ डिस्कस्ड प्रोड्युस्ड बाई द एन्टिरियर पिट्युटरी एड्रिनो कर्टिकोट्रोफिक हर्मोन हो यसको फुल फर्म चाहिँ अनि यसले चाहिँ के गर्छ भन्दाखेरि ग्रोथ अफ द कर्टेक्स अफ द एड्रिनल ग्ल्यान्ड अनि यसले चाहिँ हर्मोन रिलिज गर्छ कर्टिकल हर्मोन्स ओके अनि यो चाहिँ कहाँ हुन्छ भन्दाखेरि एड्रिनल कर्टेक्स त्यसै कारण चाहिँ यसको अलिकति नाम चाहिँ हामीले कम्प्लेक्स देख्छौँ एड्रिनो कर्टिकोट्रोफिक हर्मोन तर त्यो एड्रिनो र कर्टिको चाहिँ के हो भन्दाखेरि एड्रिनल ग्ल्यान्डको कर्टेक्स भनेको त्यसरी चाहिँ हामीले याद गर्नुपर्छ है ACTH अब नेक्स्ट आउँ GH यसलाई STH पनि भन्छ GH और STH GH भनेको चाहिँ ग्रोथ हर्मोन जुन चाहिँको अर्को नाम पनि छ त्यसलाई चाहिँ भन्छ STH भनेको चाहिँ सोमाटोट्रोफिक हर्मोन और ग्रोथ हर्मोन एज द नेम सजेस्ट यो हर्मोनले चाहिँ जेनरल ग्रोथ अफ द बडी गराउँछ अब जेनरल बडी ग्रोथ चाहिँ कसरी हुन्छ भन्दाखेरि अभियसली हामी बढ्नुको लागि हामी अग्लो हुनुको लागि हाम्रो साइज बढ्नुको लागि सबैभन्दा पहिला के हुनु पर्यो हड्डी बढ्नु पर्यो सो यसले चाहिँ के काम गर्छ भन्दाखेरि सबैभन्दा पहिला स्टिमुलेट्स ग्रोथ अफ बोन्स यसले चाहिँ बोन्सको ग्रोथ गराउँछ सँगसँगै अब बोन मात्रै ग्रो भएर त भएन स्टिमुलेट्स ग्रोथ अफ मसल्स एज वेल मसल्सको पनि ग्रोथ हुन्छ